के तपाईले कहिले सोच्नु भएको छ कि किन केही मानिसहरूले हरेक चुनौतीलाई अवसरको रूपमा हेर्छन् जबकि केही मानिसहरू अलिकति असफलताबाट नै डराउँछन्? किन केही मानिसहरू निरन्तर विकास गरिरहन्छन् जबकि केही एउटै ठाउँमा रोकिन्छन्? यसको जवाफ हाम्रो माइन्डसेटमा लुकेको छ। क्यारोल एस ड्वेकको यो अद्भुत पुस्तकले हामीलाई यो बुझाउँछ कि हाम्रो सोच्ने तरिका नै हाम्रो सफलता र असफलताको सबैभन्दा ठूलो कारण हो। यो केवल एक प्रेरणादायक पुस्तक मात्र होइन, बरु वैज्ञानिक अनुसन्धानमा आधारित मार्गदर्शक हो जसले हामीलाई सिकाउँछ कि कसरी हाम्रो सोचको दिशाले नै हाम्रो जीवनको दिशा निर्धारण गर्छ। हाम्रो समाजमा प्राय यही सिकाइन्छ कि प्रतिभा र बुद्धिमत्ता नै सफलताको कुञ्जी हो। तर के यो साँच्चै यति सजिलो छ? यदि त्यस्तो भएको भए हरेक प्रतिभाशाली व्यक्ति सफल हुन्थ्यो। तर वास्तविकताले केही अर्कै कुरा भन्छ। यस पुस्तकमा बताइएको छ कि केवल प्रतिभा वा बुद्धिमत्ता होइन, बरु हाम्रो माइन्डसेटले नै निर्धारण गर्छ कि हामी जीवनमा कति टाढा जान सक्छौँ। ड्वेकले दुई प्रकारका माइन्डसेटहरू परिभाषित गर्नुभएको छ, फिक्स्ड माइन्डसेट र ग्रोथ माइन्डसेट। फिक्स्ड माइन्डसेट भएका मानिसहरू यो विश्वास गर्छन् कि उनीहरूका क्षमताहरू जन्मदेखि नै निर्धारित हुन्छन् र उनीहरूले यसलाई परिवर्तन गर्न सक्दैनन्। उनीहरू असफलताबाट डराउँछन्, चुनौतीहरूबाट भाग्छन् र आलोचनाबाट बच्छन्। अर्कोतर्फ ग्रोथ माइन्डसेट भएका मानिसहरू यो विश्वास गर्छन् कि उनीहरूका क्षमताहरू निरन्तर विकास गर्न सकिन्छ यदि उनीहरूले मेहनत गर्छन् र सही रणनीति अपनाउँछन्। उनीहरू चुनौतीहरूलाई अवसरको रूपमा हेर्छन्, असफलताहरूबाट सिक्छन् र हरेक दिन अझ राम्रो बन्ने प्रयास गर्छन्। सोच्नुहोस्, यदि थमस एडिसन, अल्बर्ट आइन्स्टाइन वा माइकल जोर्डनले यो मानिदिएको भए कि उनीहरू पहिले नै सीमित क्षमताहरूसँग जन्मेका छन् भने के उनीहरू आफ्नो क्षेत्रमा महान बन्न सक्थे? होइन, यी सबैले ग्रोथ माइन्डसेट अपनाए र हरेक असफलतालाई नयाँ पाठको रूपमा लिए। यस भिडियोमा हामी यस पुस्तकका सबैभन्दा महत्त्वपूर्ण कुराहरू तपाईसँग साझा गर्नेछौँ ताकि तपाईँ पनि आफ्नो भित्र ग्रोथ माइन्डसेट विकास गर्न सक्नुहुन्छ। हामी जान्नेछौँ कि कसरी तपाईले आफ्नो माइन्डसेट परिवर्तन गरेर आफ्नो जीवनमा उत्कृष्ट सफलता हासिल गर्न सक्नुहुन्छ। यदि तपाईँ पनि आफ्नो करियर, पढाइ, व्यवसाय वा व्यक्तिगत जीवनमा विकास गर्न चाहनुहुन्छ भने यो भिडियो अन्त्यसम्म अवश्य हेर्नुहोस्। यो केवल एक पुस्तक सारांश मात्र होइन, बरु तपाईको सोचलाई परिवर्तन गर्ने र तपाईको जीवनमा नयाँ सम्भावनाहरूको ढोका खोल्ने एक सुनौलो अवसर हो। त्यसो भए आउनुहोस् गहिरिएर जानौँ यस शक्तिशाली पुस्तकको ज्ञानमा र जानौँ कि कसरी सही माइन्डसेट अपनाएर हामी आफ्ना सपनाहरूलाई वास्तविकतामा बदल्न सक्छौँ। अध्याय 1, माइन्डसेटहरू। के तपाईले कहिल्यै सोच्नु भएको छ कि किन केही मानिसहरूले कठिन परिस्थितिहरूमा पनि अगाडि बढ्न जारी राख्छन् जबकि केही अलिकति कठिनाइमा नै हार मानिदिन्छन्? किन केही मानिसहरू निरन्तर सिक्दै र बढ्दै जान्छन् जबकि केही आफैले बनाएको सीमामा सीमित हुन्छन्? यो सबै हाम्रो सोचको संरचनामा निर्भर गर्छ, जसलाई हामी माइन्डसेट भन्छौँ। हाम्रो सोचले नै हाम्रो जीवनको दिशा निर्धारण गर्छ। हामीले जे पनि हासिल गर्छौँ, जे पनि सिक्छौँ, जे पनि अनुभव गर्छौँ, यो सबै हाम्रो माइन्डसेटद्वारा नियन्त्रित हुन्छ। यो कुनै जादु होइन, बरु एक वैज्ञानिक सत्य हो। ड्वेक आफ्नो अनुसन्धानको क्रममा यो निष्कर्षमा पुग्नुभयो कि मानिसहरूका माइन्डसेटहरू मुख्यतया दुई प्रकारका हुन्छन्, फिक्स्ड माइन्डसेट स्थिर सोच र ग्रोथ माइन्डसेट विकासशील सोच। फिक्स्ड माइन्डसेट भएका मानिसहरू विश्वास गर्छन् कि उनीहरूका क्षमताहरू जन्मदेखि नै निर्धारित हुन्छन् र उनीहरूले यसलाई परिवर्तन गर्न सक्दैनन्। उनीहरू असफलताबाट डराउँछन्, चुनौतीहरूबाट भाग्छन् र आलोचनाबाट बच्छन्। जब उनीहरूले कुनै कठिन समस्याको सामना गर्छन्, तब उनीहरूलाई लाग्छ कि यो उनीहरूका लागि बनेको छैन र उनीहरू हार मानिदिन्छन्। उनीहरूका लागि असफलता प्रयास गर्नुको सट्टा एक स्थायी छाप बनिदिन्छ। त्यही अर्कोतर्फ ग्रोथ माइन्डसेट भएका मानिसहरू यो विश्वास गर्छन् कि उनीहरूको क्षमताहरू विकास गर्न सकिन्छ यदि उनीहरूले मेहनत गर्छन् र सही दृष्टिकोण अपनाउँछन्। उनीहरू जान्दछन् कि सिक्ने र विकास गर्ने एउटा प्रक्रिया हो र असफलता यस प्रक्रियाको एक भाग हो। उनीहरू चुनौतीहरूलाई अवसरको रूपमा हेर्छन् र हरेक असफलताबाट केही न केही सिक्ने प्रयास गर्छन्। उनीहरूका लागि असफलता एउटा पाठ हुन्छ, कुनै स्थायी छाप होइन। अब प्रश्न उठ्छ, के हाम्रो माइन्डसेट हाम्रो बाल्यकालमा नै निर्धारित हुन्छ? के यसलाई परिवर्तन गर्न सकिन्छ? हाम्रो माइन्डसेट पूर्ण रूपमा लचिलो हुन्छ। यो हाम्रा अनुभवहरू, पालन पोषण र हामीले प्राप्त गरेको शिक्षाबाट विकास हुन्छ। जब बच्चालाई यो भनिन्छ कि तिमी धेरै होशियार छौ,
तब उसले सोच्न सक्छ कि होसियारी एउटा स्थायी कुरा हो जुन या त हुन्छ वा हुँदैन। तर जब उसलाई यो सिकाइन्छ कि तिमीले मिहिनेत गरेर यो सिक्यौ, तब उसले बुझ्छ कि मिहिनेत र प्रयासबाट कुनै पनि कुरामा राम्रो हुन सकिन्छ। एउटा विद्यालयमा दुईवटा समूहका बच्चाहरूमा एउटा प्रयोग गरियो। पहिलो समूहका बच्चाहरूलाई भनियो कि उनीहरू धेरै प्रतिभाशाली र बुद्धिमान छन्। दोस्रो समूहका बच्चाहरूलाई भनियो कि उनीहरू धेरै मिहिनेती छन् र निरन्तर सिक्ने क्षमता राख्छन्। जब दुवै समूहलाई एउटा कठिन कार्य दिइयो, तब पहिलो समूहले चाँडै हार मानिदियो किनभने उनीहरूलाई लाग्यो कि यो उनीहरूको प्रतिभाभन्दा बाहिरको कुरा हो। त्यही दोस्रो समूहले निरन्तर प्रयास गरिरह्यो किनभने उनीहरूलाई विश्वास थियो कि उनीहरू सिक्न सक्छन्। यसले प्रमाणित गर्छ कि यदि हामी आफूलाई सीमित ठान्छौँ भने हामी सीमित नै रहनेछौँ। तर यदि हामी यो मान्छौँ कि हामी कुनै पनि सिप सिक्न सक्छौँ भने हाम्रा लागि केही पनि असम्भव छैन। अब आफ्नो जीवनको बारेमा अलिकति सोच्नुहोस्। के तपाईले कहिले यो महसुस गर्नुभएको छ कि तपाईँ कुनै कुरामा राम्रो हुनुहुन्न र त्यसैले तपाईले त्यसलाई छोडिदिनु भयो? के तपाईले कहिले कुनै असफलतालाई आफ्नो पहिचानसँग जोड्नु भएको छ? यदि हो भने यो फिक्स्ड माइन्डसेटको संकेत हुन सक्छ। तर राम्रो समाचार यो हो कि तपाईँ यसलाई परिवर्तन गर्न सक्नुहुन्छ। तपाईको माइन्डसेटले तपाईको जीवनको दिशा निर्धारण गर्छ। यदि तपाईले आफ्नो माइन्डसेट परिवर्तन गर्नुभयो भने तपाईँ आफ्नो भविष्य पनि परिवर्तन गर्न सक्नुहुन्छ। तपाईँ हरेक असफलतालाई सिक्ने अवसर बनाउन सक्नुहुन्छ र हरेक कठिनाइलाई नयाँ सुरुवातको रूपमा हेर्न सक्नुहुन्छ। डुवेकको यो विचार व्यक्तिगत विकासका लागि मात्र होइन, बरु शिक्षा, व्यवसाय, खेलकुद र सम्बन्धहरूमा पनि उत्तिकै प्रभावकारी छ। जब हामी ग्रोथ माइन्डसेट अपनाउँछौँ, तब हामी केवल आफूलाई मात्र होइन, बरु आफ्नो वरपरका मानिसहरूलाई पनि प्रेरित राख्छौँ। त्यसो भए अर्को पटक जब तपाईले कुनै चुनौतीको सामना गर्नुहुन्छ, तब आफैलाई यो प्रश्न सोध्नुहोस्, के म हार मान्नेछु वा यसलाई सिक्ने अवसर बनाउनेछु? जवाबले नै निर्धारण गर्नेछ कि तपाईँ कुन माइन्डसेटसँग बाँचिरहनु भएको छ, फिक्स्ड वा ग्रोथ। अध्याय 2, माइन्डसेटहरूको भित्री संसार। के तपाईले कहिले ध्यान दिनुभएको छ कि जब कसैले तपाईलाई भन्छ कि तपाईँ कुनै काममा राम्रो हुनुहुन्न, तब तपाईँ कस्तो महसुस गर्नुहुन्छ? के तपाईँ यसलाई एउटा चुनौतीको रूपमा स्वीकार गर्नुहुन्छ र आफूलाई अझ राम्रो बनाउने प्रयास गर्नुहुन्छ? वा फेरि तपाईँ यो मानिदिनुहुन्छ कि सायद तपाईँ साँच्चै यस काममा कहिले राम्रो हुन सक्नुहुन्न? यही त्यो ठाउँ हो जहाँ हाम्रो माइन्डसेटले निर्धारण गर्छ कि हामी जीवनमा कसरी अगाडि बढ्नेछौँ। यो केवल दुईवटा फरक सोच्ने तरिकाहरूको कुरा मात्र होइन, बरु यो एउटा यस्तो मानसिक ढाँचा हो जसले हाम्रो हरेक प्रतिक्रिया, हरेक निर्णय र हरेक प्रयासलाई प्रभावित गर्छ। माइन्डसेटहरू केवल हाम्रो विश्वास मात्र होइनन्, बरु यो हाम्रो जीवनको सम्पूर्ण दिशा निर्धारण गर्ने शक्ति हो। जब कुनै बच्चाले आफ्ना आमाबुबा वा शिक्षकहरूबाट यो सुन्छ कि तिमी धेरै स्मार्ट छौ वा तिमी धेरै प्रतिभाशाली छौ, तब यसले फिक्स्ड माइन्डसेटको जग बसाल्न सक्छ। यो सुन्दा राम्रो लाग्छ, तर यसको एउटा लुकेको प्रभाव यो हुन्छ कि त्यो बच्चाले यो मान्न सक्छ कि उसको सफलता केवल उसको प्रतिभामा निर्भर छ, उसको प्रयासहरूमा होइन। अब यदि उसले कुनै कठिन परिस्थितिको सामना गर्छ र असफल हुन्छ, तब उसलाई यो महसुस हुन सक्छ कि सायद ऊ त्यति स्मार्ट छैन जति मानिसहरूले भनेका थिए। यसपछि ऊ चुनौतीहरूबाट बच्न थाल्छ किनभने उसलाई डर लाग्छ कि कतै असफलताले उसको स्मार्टनेसलाई गलत साबित नगरोस्। अर्कोतर्फ यदि त्यही बच्चाले यो सुन्छ कि तिमीले धेरै मेहनत गर्यौ त्यसैले तिमीलाई सफलता मिल्यो, तब उसको माइन्डसेट ग्रोथतर्फ बढ्छ। अब ऊ यो बुझ्न थाल्छ कि प्रतिभा कुनै स्थायी कुरा होइन, बरु यो मेहनत, धैर्य र सही दृष्टिकोणको परिणाम हो। जब ऊ कुनै कठिनाइसँग भिड्छ, तब उसलाई लाग्छ कि ऊ यसलाई सिकेर र राम्रो गर्न सक्छ। फिक्स्ड माइन्डसेट भएका मानिसहरू असफलतालाई आफ्नो आत्मसम्मानमा सीधा प्रहारको रूपमा लिन्छन्। जब उनीहरूले कुनै कठिन परिस्थितिको सामना गर्छन्, तब उनीहरू यो सोच्न थाल्छन् कि सायद उनीहरू त्यति योग्य छैनन्। उनीहरू आफूलाई चुनौतीबाट टाढा राख्ने प्रयास गर्छन् ताकि उनीहरूका क्षमताहरूमाथि कुनै प्रश्न नउठोस्। त्यही अर्कोतर्फ ग्रोथ माइन्डसेट भएका मानिसहरू हरेक चुनौतीलाई अवसरको रूपमा हेर्छन्। उनीहरू जान्दछन् कि हरेक असफलताको पिछाडि सिक्ने एउटा मौका लुकेको हुन्छ र उनीहरू आफूलाई निरन्तर राम्रो बनाउने प्रयास गर्छन्। अनुसन्धानको निष्कर्ष। ड्वेक र उनको टोलीले केही विद्यार्थीहरूलाई दुईवटा समूहमा विभाजन गर्यो। पहिलो समूहलाई सजिलो प्रश्नहरू दिइयो र उनीहरूलाई उनीहरूको स्मार्टनेसका लागि प्रशंसा गरियो। दोस्रो समूहलाई कठिन प्रश्नहरू दिइयो र उनीहरूलाई उनीहरूको मेहनत र प्रयासका लागि प्रेरित गरियो। जब दुवै समूहलाई अझ कठिन प्रश्नहरूको सामना गर्नु पर्यो, तब पहिलो समूहका बच्चाहरू घबराए र असफलताबाट बच्ने प्रयास गर्न थाले। तर दोस्रो समूहका बच्चाहरू अझ उत्साहित भए र प्रश्नहरू हल गर्नका लागि अझ मेहनत गर्न थाले। यसले स्पष्ट पार्यो कि जब हामी आफ्नो सफलतालाई प्रतिभासँग जोड्छौं, तब हामी असफलताबाट डराउन थाल्छौं। तर जब हामी यसलाई सिक्ने प्रक्रियाको भागको रूपमा लिन्छौं, तब हामी आफूलाई हरेक चुनौतीका लागि तयार राख्छौं। जीवनका विभिन्न क्षेत्रमा माइन्डसेट।
माइन्डसेटहरू केवल पढाइ र करियरसम्म सीमित छैनन्। यसले हाम्रा हरेक क्षेत्रमा असर पार्छ, खेलकुद, व्यवसाय, सम्बन्धहरू र हाम्रो आफ्नै सोच्ने क्षमतामा पनि। यदि कुनै खेलाडीलाई यो सिकाइन्छ कि ऊ जन्मदेखि नै च्याम्पियन हो भने एउटा हारले उसलाई पूर्ण रूपमा तोड्न सक्छ। तर यदि उसलाई यो सिकाइन्छ कि ऊ हरेक दिन मेहनत गरेर आफूलाई अझ राम्रो बनाउन सक्छ भने ऊ हरेक हारबाट केही सिकेर नयाँ जोसका साथ फर्कनेछ। अब आफ्नो जीवनमा अलिकति हेर्नुहोस्। कतिपटक तपाईँले कुनै चुनौतीबाट बच्ने प्रयास गर्नुभयो केवल यसैले कि तपाईँलाई लाग्यो कि सायद तपाईँ यसमा राम्रो हुनुहुन्न? कि तपाईँले कहिल्यै कुनै असफलतालाई आफ्नो क्षमताहरूको अन्तिम सत्यताको रूपमा मान्नुभयो? यदि हो भने यो फिक्स्ड माइन्डसेटको सङ्केत हुन सक्छ। तर याद राख्नुहोस्, माइन्डसेट परिवर्तन गर्न सकिन्छ। ड्वेकले हामीलाई यही सिकाउनुहुन्छ कि हाम्रो सोच कुनै स्थायी कुरा होइन, बरु यो परिवर्तन गर्न सकिन्छ, विकास गर्न सकिन्छ। हामी आफ्ना बानीहरूलाई, आफ्ना विचारहरूलाई र आफ्नो मानसिकतालाई त्यो दिशामा मोड्न सक्छौँ जहाँ हामी आफूलाई निरन्तर राम्रो बनाउन सक्छौँ। त्यसो भए अर्को पटक जब तपाईँलाई कुनै कठिनाइ देखियोस् तब आफैलाई यो प्रश्न सोध्नुहोस्, के म यसलाई चुनौतीको रूपमा हेर्नेछु वा यसबाट भाग्नेछु? जवाफले तपाईँको माइन्डसेटलाई परिभाषित गर्नेछ र यदि तपाईँ चाहनुहुन्छ भने तपाईँ यसलाई आजदेखि नै परिवर्तन गर्न सक्नुहुन्छ। अध्याय 3, क्षमता र उपलब्धिको सत्यता। के तपाईँलाई कहिल्यै यस्तो महसुस भएको छ कि केही मानिसहरूले कुनै विशेष मेहनत नगरिकनै सफलता हासिल गरिदिन्छन्, जबकि केही मानिसहरू दिनरात मेहनत गरे पनि त्यति टाढासम्म पुग्न सक्दैनन्? के साँच्चै केही मानिसहरू जन्मदेखि नै प्रतिभाशाली हुन्छन् र बाँकी केवल उनीहरूको छायामा रहिरहन्छन्? वा फेरि सफलता कुनै अर्को कुरामा निर्भर गर्छ? यो प्रश्नहरू जति सामान्य देखिन्छन् त्यति नै गहिरा छन् र यसको जवाफ हाम्रो माइन्डसेटमा लुकेको छ। हाम्रो क्षमताहरू र हाम्रा उपलब्धिहरू जन्मजात प्रतिभाको परिणाम होइनन्, बरु यो यस कुरामा निर्भर गर्छ कि हामी आफ्नो प्रतिभा र क्षमताहरूलाई कसरी हेर्छौँ। हाम्रो माइन्डसेटले नै निर्धारण गर्छ कि हामी कति टाढासम्म जान सक्छौँ। हाम्रो समाजमा एउटा धेरै ठूलो भ्रम यो छ कि प्रतिभा नै सबै कुरा हो। यदि कुनै बच्चा गणितमा राम्रो छ भने मानिसहरूले भन्नेछन् कि ऊ जन्मदेखि नै गणितको प्रतिभाशाली हो। यदि कुनै कलाकारले उत्कृष्ट चित्रकला बनाउँछ भने मानिसहरूले मान्नेछन् कि यो उसको प्राकृतिक उपहार हो। तर के यो पूर्ण सत्यता हो? के प्रतिभा नै अन्तिम कुरा हो वा फेरि मेहनत र सही माइन्डसेट त्यसभन्दा पनि बढी महत्त्वपूर्ण छ? प्रतिभाले एउटा प्रारम्भिक लाभ त दिन सक्छ, तर वास्तविक सफलता तिनीहरूलाई मिल्छ जो आफूलाई निरन्तर राम्रो बनाउनका लागि मेहनत गर्छन्। उनले देखिन् कि फिक्स्ड माइन्डसेट भएका मानिसहरू यो विश्वास गर्छन् कि उनीहरूको क्षमताहरू जन्मदेखि नै निर्धारित भइसकेका छन्। यदि उनीहरू कुनै कुरामा राम्रो छन् भने उनीहरू त्यसलाई जारी राख्छन्, तर यदि उनीहरूले कुनै कुरामा सङ्घर्ष गर्छन् भने उनीहरू चाँडै हार मानिदिन्छन्। उनीहरू चुनौतीहरूबाट बच्छन् किनभने उनीहरूलाई लाग्छ कि यदि उनीहरू असफल भए भने यसले प्रमाणित गरिदिनेछ कि उनीहरू त्यति प्रतिभाशाली छैनन्। त्यही अर्कोतर्फ ग्रोथ माइन्डसेट भएका मानिसहरू यो विश्वास गर्छन् कि क्षमताहरू केवल जन्मदेखि मात्र आउँदैनन्, बरु उनीहरूलाई मेहनत र सही दृष्टिकोणबाट विकास गर्न सकिन्छ। उनीहरू असफलतालाई एउटा पाठको रूपमा हेर्छन् र आफ्ना कमजोरीहरूमाथि काम गर्छन्। उनीहरू विश्वास गर्छन् कि निरन्तर अभ्यास र सही रणनीतिबाट उनीहरू कुनै पनि कुरामा निपुणता हासिल गर्न सक्छन्। माइकल जोर्डनको उदाहरण। एउटा प्रसिद्ध उदाहरण माइकल जोर्डनको हो। मानिसहरू भन्छन् कि उनी जन्मजात महान खेलाडी थिए, तर वास्तविकताले केही अर्कै कुरा भन्छ। जब उनी विद्यालयमा थिए तब उनीहरूलाई उनको बास्केटबल टोलीबाट निकालिदिएको थियो किनभने उनी त्यस समय त्यति राम्रो थिएनन्। यदि उनले फिक्स्ड माइन्डसेट राखेको भए सायद उनले कहिल्यै बास्केटबललाई गम्भीरताका साथ लिएको थिएनन्। तर उनले ग्रोथ माइन्डसेट अपनाए, आफ्ना कमजोरीहरूमाथि काम गर्नुभयो, घण्टौँसम्म अभ्यास गर्नुभयो र आफूलाई संसारका सबैभन्दा महान बास्केटबल खेलाडीहरूमध्ये एक बनाउनुभयो। उनको सफलता केवल प्रतिभाको परिणाम थिएन, बरु उनको मेहनत, सही माइन्डसेट र निरन्तर सुधारको प्रक्रियाको परिणाम थियो। फिक्स्ड माइन्डसेट भएका मानिसहरू प्राय आफूलाई असफलताबाट बचाउनका लागि सजिलो बाटोहरू छान्छन्। उनीहरू त्यस्ता कामहरू गर्न मन पराउँछन् जसमा उनीहरू पहिले नै राम्रो छन् ताकि उनीहरूलाई आफूलाई प्रमाणित गर्ने आवश्यकता नपरोस्। तर यो सोचले लामो समयमा उनीहरूलाई अगाडि बढ्नबाट रोक्छ। त्यही ग्रोथ माइन्डसेट भएका मानिसहरू नयाँ कुराहरू सिक्नबाट डराउँदैनन्। उनीहरू असफल हुनबाट घबराउँदैनन्, बरु उनीहरू हरेक असफलतालाई आफ्नो लागि एउटा अवसरको रूपमा हेर्छन्। अर्को अनुसन्धान। एउटा अर्को रोचक अनुसन्धानमा वैज्ञानिकहरूले बच्चाहरूका दुईवटा समूहमा अध्ययन गर्नुभयो। पहिलो समूहका बच्चाहरूलाई यो बताइयो कि उनीहरू धेरै स्मार्ट छन् र उनीहरूको सफलता उनीहरूको बुद्धिमत्ताको कारणले हो।
दोस्रो समूहका बच्चाहरूलाई यो बताइयो कि उनीहरू यसैले सफल भए किनभने उनीहरूले धेरै मेहनत गर्नुभयो। जब यी बच्चाहरूलाई पछि एउटा कठिन परीक्षा दिइयो तब पहिलो समूहका बच्चाहरूले चाँडै हार मानिदिए किनभने उनीहरू आफ्नो स्मार्टनेसलाई बचाउन चाहन्थे र असफलतालाई आफूसँग जोडेर हेर्न थाले। तर दोस्रो समूहका बच्चाहरू डटिरहे र निरन्तर प्रयास गरिरहे किनभने उनीहरूलाई विश्वास थियो कि मेहनतबाट उनीहरू राम्रो गर्न सक्छन्। सफलता केवल जन्मजात प्रतिभाको परिणाम होइन, बरु यो यस कुरामा निर्भर गर्छ कि हामी आफ्नो प्रतिभालाई कसरी विकास गर्छौँ। यदि हामी यो मान्छौँ कि हामी कुनै पनि सिप सिक्न सक्छौँ भने हामी साँच्चै त्यो सिक्न सक्छौँ। तर यदि हामी यो मान्छौँ कि हाम्रो क्षमताहरू सीमित छन् भने हामी आफैलाई सीमित बनाइदिन्छौँ। अब यो तपाईमा निर्भर गर्छ कि तपाईँ कुन माइन्डसेट अपनाउन चाहनुहुन्छ। के तपाईँ तिनीहरूमध्ये हुनुहुनेछ जो चुनौतीहरूबाट बच्छन् र असफलताबाट डराउँछन्, वा फेरि तपाईँ तिनीहरूमध्ये हुनुहुनेछ जो हरेक कठिनाइलाई अवसरको रूपमा हेर्छन्। अध्याय 6, माइन्डसेट परिवर्तन गर्ने। र यो परिवर्तनले हाम्रो सम्पूर्ण जीवनलाई बदल्न सक्छ। परिवर्तन सजिलो हुँदैन। हाम्रो माइन्डसेट हाम्रा विचारहरू, अनुभवहरू र समाजबाट बनेका ढाँचाहरूबाट तयार हुन्छ। जब बाल्यकालदेखि नै हामीलाई सिकाइन्छ कि प्रतिभा र बुद्धिमत्ता जन्मजात हुन्छन्, तब हामी ती सीमाहरूलाई मान्न थाल्छौँ। जब हामीलाई बारम्बार असफलताबाट डराइन्छ, तब हामी रोजेक लिनबाट बच्न थाल्छौँ। तर डुवेब बताउनुहुन्छ कि यो डर, यो सीमाहरू वास्तविक होइनन्। यो केवल हाम्रो सोचले बनाएका जालहरू हुन्। र सबैभन्दा रोचक कुरा यो हो कि जसै हामी यो सत्यतालाई चिन्न थाल्छौँ, परिवर्तनको प्रक्रिया सुरु हुन्छ। हाम्रो मस्तिष्कको संरचना यस्तो छ कि यसले निरन्तर सिक्ने र परिवर्तन हुने क्षमता राख्छ। न्युरोसाइन्सले यो प्रमाणित गरिसकेको छ कि जब हामी कुनै नयाँ कुरामा मेहनत गर्छौँ, तब हाम्रो मस्तिष्कमा नयाँ न्युरल जडानहरू बन्छन्। यसको अर्थ, यदि आज हामी आफूलाई कुनै कुरामा कमजोर ठान्छौँ भने हामी अभ्यास र सही माइन्डसेटबाट त्यसलाई आफ्नो शक्ति बनाउन सक्छौँ। तर सबैभन्दा पहिलो कुरा जुन हामीले गर्नुपर्छ त्यो यो हो कि हामीले आफूलाई यो विश्वास दिलाउनुपर्छ कि परिवर्तन सम्भव छ। सोचाइको परिवर्तन। जब हामी फिक्स्ड माइन्डसेटबाट ग्रोथ माइन्डसेटतर्फ बढ्छौँ, तब सबैभन्दा पहिलो परिवर्तन हाम्रो सोच्ने तरिकामा आउँछ। पहिले जहाँ हामी चुनौतीहरू देखेर डराउँथ्यौँ, अब हामी उनीहरूलाई अवसरको रूपमा हेर्न थाल्छौँ। पहिले जहाँ असफलताको डरले हामीलाई पछाडि तान्थ्यो, अब हामी त्यसलाई सिक्ने मौकाको रूपमा अपनाउन थाल्छौँ। तर यो परिवर्तन तब मात्र आउँछ जब हामी आफ्नो भित्रका नकारात्मक विचारहरूलाई चिन्न थाल्छौँ। हरेकको मनमा एउटा फिक्स्ड माइन्डसेट आवाज हुन्छ। यो त्यो आवाज हो जसले हामीलाई भन्छ कि हामी पर्याप्त राम्रो छैनौँ, कि यदि हामी असफल भयौँ भने मानिसहरूले हामीलाई न्याय गर्नेछन्, कि यदि हामी कुनै कुरामा निपुण छैनौँ भने सायद हामी कहिले हुन सक्दैनौँ। तर यसैसँगै हाम्रो भित्र अर्को आवाज पनि हुन्छ, ग्रोथ माइन्डसेट आवाज, जसले हामीलाई प्रेरित गर्छ। हामीलाई यो विश्वास दिलाउँछ कि हरेक असफलताले हामीलाई सिक्ने मौका दिन्छ, कि हाम्रो क्षमताहरू पूर्व निर्धारित होइनन्, बरु उनीहरूलाई विकास गर्न सकिन्छ। जब पनि हाम्रो भित्र फिक्स्ड माइन्डसेटको आवाज उठ्छ, तब हामीले त्यसलाई चुनौती दिनुपर्छ। यदि हाम्रो दिमागले भन्छ तिमी यो गर्न सक्दैनौ, तब हामीले आफैलाई सोध्नुपर्छ, यदि म अभ्यास गर्छु, सिक्छु र मेहनत गर्छु भने के म यो गर्न सक्छु? जब हाम्रो दिमागले भन्छ तिमी त्यति स्मार्ट छैनौ, तब हामीले जवाफ दिनुपर्छ, स्मार्टनेस स्थायी हुँदैन, म यसलाई विकास गर्न सक्छु। धैर्य र निरन्तरता। परिवर्तनको यात्रामा सबैभन्दा आवश्यक कुरा हो धैर्य र निरन्तरता। कुनै पनि माइन्डसेट रातारात परिवर्तन हुँदैन। धेरै पटक यस्तो हुनेछ कि हामी पुरानो सोचमा फर्किनेछौँ, चुनौतीहरूबाट डराउनेछौँ, असफलताहरूबाट निराश हुनेछौँ। तर यी नै ती पलहरू हुन् जब हामीले आफूलाई सम्झाउनुपर्छ कि परिवर्तनको प्रक्रिया जारी छ। हाम्रो वरपरको वातावरणले हाम्रो माइन्डसेटलाई धेरै प्रभावित गर्छ। यदि हामी त्यस्ता मानिसहरूसँग बस्छौँ जो आफूलाई सीमाहरूमा राख्छन्, जो असफलताबाट डराउँछन्, जो नयाँ अवसरहरूबाट भाग्छन् भने हाम्रा लागि पनि फिक्स्ड माइन्डसेटबाट बाहिर आउन गाह्रो हुन्छ। तर यदि हामी त्यस्ता मानिसहरूसँग बस्छौँ जो चुनौतीहरूलाई स्वीकार गर्छन्, जो मेहनतमा विश्वास राख्छन्, जो निरन्तर सिक्नलाई प्राथमिकता दिन्छन् भने हाम्रो माइन्डसेट पनि परिवर्तन हुन थाल्छ। त्यसैले हामीले आफ्नो वरपर यस्तो वातावरणको निर्माण गर्नुपर्छ जहाँ ग्रोथ माइन्डसेटलाई प्रोत्साहन गरिन्छ। निष्कर्ष, माइन्डसेट कुनै स्थायी कुरा होइन। यसलाई कुनै पनि उमेरमा, कुनै पनि परिस्थितिमा परिवर्तन गर्न सकिन्छ। हामीले आफूमा विश्वास राख्नुपर्छ, हामीले आफ्नो सोचलाई चुनौती दिनुपर्छ, हामीले नयाँ कुराहरू सिक्नुपर्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा, हामीले कहिल्यै पनि आफूलाई सीमित गर्नु हुँदैन। हामी जति सोच्छौँ त्यसभन्दा धेरै क्षमता छौँ। हामीले केवल आफ्नो माइन्डसेट परिवर्तन गर्ने शक्ति चिन्नुपर्छ र त्यसपछि हाम्रो जीवनको हरेक चुनौती हाम्रा लागि नयाँ अवसर बन्नेछ।
त्यसो भए साथीहरू, माइन्डसेट द न्यू साइकोलोजी अफ सक्सेसबाट हामीले यो सिक्न पायौँ कि हाम्रो सोच नै हाम्रो सफलताको वास्तविक कुञ्जी हो। यदि हामी आफ्नो माइन्डसेट परिवर्तन गर्छौँ भने जीवनको हरेक चुनौती नयाँ अवसरमा परिवर्तन हुन सक्छ। फिक्स्ड माइन्डसेटले हामीलाई सीमित राख्छ, तर ग्रोथ माइन्डसेटले हामीलाई अगाडि बढ्ने शक्ति दिन्छ। हामीले आफूमा विश्वास राख्नुपर्छ, असफलताहरूबाट सिक्नुपर्छ र हरेक दिन आफ्नो राम्रो संस्करणतर्फ बढ्नुपर्छ। यदि तपाईलाई यो भिडियो मन पर्यो र तपाईले यसबाट केही नयाँ सिक्नुभयो भने लाइक अवश्य गर्नुहोस्। कमेन्टमा बताउनुहोस् कि भिडियोको कुन भागले तपाईलाई सबैभन्दा बढी प्रेरित गर्यो। यदि तपाईँ यस्तै अरू पुस्तक सारांश हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस् र बेल आइकन थिच्नुहोस् ताकि तपाईलाई हाम्रा हरेक नयाँ भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले मिलोस्। भेट्नेछौँ अर्को भिडियोमा, जहाँ हामी तपाईको लागि अर्को उत्कृष्ट पुस्तकको सारांश लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि सिक्दै रहनुहोस्, बढ्दै रहनुहोस् र आफ्नो माइन्डसेटलाई मजबुत बनाउँदै रहनुहोस्।